नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अर्जुन नेपाल। आजको करेन्ट न्यूजमा हामी दशैंका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला भएसँगै राजधानीका विभिन्न काउन्टरहरूमा टिकट काट्ने यात्रुहरूको भीड लाग्न सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक विभाग र यातायात व्यवसायीहरूको गत भदौ 22 गतिको बैठकले असोज 1 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ गर्ने निर्णय गरेको हो। यसरी अग्रिम टिकट काट्नका लागि घन्टौँसम्म लाइनमा बस्नुपर्दा यात्रुहरूले भने शास्ति भोग्नु परेको छ। चाडपर्वको समयमा बढी यात्रु बाहिरिने मौका छोपेर बढी भाडा लिने प्रवृत्ति एकातिर छ भने मुख्य नाकाहरूको चेक जाँचमा थप कडाई गरिने ट्राफिक प्रहरीले बताउँदै आएको छ। आजको करेन्ट न्युज यिनै विषयसँग सम्बन्धित रहनेछ। नेपालीहरूको ठुलो चाड दशैं तिहार र छठ नजिकिएसँगै सार्वजनिक सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। शनिबारबाट टिकट बुकिङ खुल्ला भएसँगै नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, गौशाला, चाभिल लगायतका स्थानहरूमा यात्रुहरूको भिड लाग्ने गरेको छ। काठमाडौँ उपत्यकाको मुख्य नाका नागढुङ्गा, भक्तपुर र फर्पिङ लगायतका क्षेत्रबाट दैनिक 8,000 सवारी र 50,000 यात्रुहरू बाहिरिने गर्दछन्। तर दशैं तिहारको समयमा लाखौँ मानिसहरूले उपत्यका छाड्ने हुँदा यात्रुहरूको चाप बढ्नु स्वाभाविक हो। चापको व्यवस्थापनका लागि हप्ता दिन अघिदेखि नै अग्रिम टिकट बुकिङको व्यवस्था गरिँदा समेत यात्रुहरूले भने 2-3 घन्टासम्म लेनमा बस्दा समेत पालो नआउने गरेको गुनासो गरेका छन्। मलाई त व्यवस्था मन परेन। यसरी अब कति हस्पिटलहरूमा पनि महिला पुरुष कस्तो छुट्टाएर एक लाइन यता होइन दुईजना गरेको हुन्छ, यहाँ चाहिँ वर्षैसाल आउनुपर्छ। यो केटाको बिचमा महिलाको लागि सुरक्षित छ भन्छ, खै के यही हो त सुरक्षित सरकारको? ल भन्नु त, महिला पुरुष त एक उन्टा लाइन गरिदिनु, ल हेर्नु, महिला पुरुष एकै ठाउँ गरेको छ। यस्तो गरेपछि अनि आइएमएलाई नै अझै दोषी ठान्छन् होइन? तर महिलालाई पुरुषलाई एक सम्मान त हो हुन त, तर पनि यो यस्तो वातावरण चाहिँ मलाई चाहिँ मन परेन है। हामी लाइनमा बसेको त अहिले मान्छेहरू बस्यो होला नि बिहानदेखि, कति लाइनमा दिनभरि बस्यौँ भन्छन् होइन? हामी बसेको पनि भयो अहिले 2 घन्टा जति, अझै खै कता हो कता, कति कराउनु गइसक्यो अगाडि, एउटा मान्छे पनि सर्दैनन्। के हो यस्तो, केही ऊ नै छैन भनेको खै। अब उताबाट पनि यहीँ छ, यताबाट पनि यहीँ छ, अब महिलाको सँगै छ, पुरुषको सँगै छ। अब अहिले म आउँदाखेरि यहाँ 3 लाइन थियो यहाँनिर, अहिले अलिकता यहाँ पछाडि गएर छ, यहाँ 3 लाइन थियो। को लाइनमा लाग्ने? त्यही गर्दा एक घन्टा त अहिले यहाँ उभिएकै भयो, त्यो घन्टा यहाँ उभिएको उभिएछ, यहाँभन्दा अगाडि सरिया छैन। यो गाडीको टिकट काट्नलाई चाहिँ केटाको लाइन छुट्टै केटीको लाइन छुट्टै भइदिएको भए हल्का सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ बिहानदेखि आएर नि यहाँ लाइनमा बसेर चाहिँ धेरै समयसम्म बसिरहनु भएको छ यहाँहरूले चाहिँ, अनि समस्या चाहिँ धेरै समस्या नै समस्या छ यहाँ है। अनि आउने बित्तिकै केटाको लाइन छुट्टै केटीको लाइन छुट्टै भइदिएको भए सजिलो नै हुन्थ्यो अनि छिटो नि हुन्थ्यो। कसरी भनिदिउँ तपाईँलाई होइन, अब म एक नेपाली नागरिक, नर्मल नागरिक भएर त यस्तो छ भन्दाखेरि होइन, अब यो सिस्टमलाई के भनिदिउँ के, अब म भनेर त्यो म वर्डमा एक्सप्रेस गर्नै सकिरहेको छुइनँ क्या। लाइक बिहान आएको मान्छे छ होइन, बिहान आइरहेको छ, बसिरहेको छ लाइनमा, बसिरहेको छ होइन, त्यहाँ अब सिस्टम त गइरहेको छ, लाइनमा गइरहेको छ भनेर छ, तर घुसपेट भइरहेको छ, अर्को भइरहेको छ होइन, आफ्नो मान्छे अब नेपोटिजम देखिरहेको छ क्या होइन, बुझ्नु भएको छ नि। अब कुर्यो होइन, लास्टमा टिकट छैन भन्ने कन्डिसन पनि आइरहेको छ क्या। अब यत्रो 2-3 घन्टा होल्डमा बसेर लास्टमा टिकट छैन, भोलि आउनुहोस्, अब पर्सि आउनुहोस् रे, टिकट छैन भने चाहिँ अब हामी वैकल्पिक उपाय के गर्ने त होइन? त्यो कुनै त्यो बाहेकको अप्सनहरू छ नि, केही पनि छैन क्या यहाँ। अब सिस्टमेटिक तरिकाले नै गएको छैन क्या। लाइक अब दसैँ आयो जस्तो, अब हामीलाई पनि दसैँ आयो, काउन्टरको मान्छेलाई पनि दसैँ आएको छ क्या। इफ दसैँ तिहार सकिन्छ यहाँ खालि माखा पनि मर्दैन नि त। लाइक द्याट त्यस्तै भइरहेको छ क्या, अहिले केही भएको छैन भनेपछि अब हामीलाई कसरी गइरहेको छ भन्दाखेरि, अब भन्दैमा
यति दुःख गर्दा पनि हामीले सोचेको जस्तो टिकट पाएको छैन, त्यो अब लाइन बसौँला है हामी सक इफ लाइन बसे पनि हामीले सिस्टमेटिक तरिकाले पाएको भए, पालो अनुसार पाएको भए त्यस्तो दुःख हुन्थेन क्या। अब आएको छ काम छैन, अब फेरि अब एटिएम राखेको छ है, अब एटिएमको पनि कुरा गरौँ, एटिएम राखेको छ सर्भर काम गर्दैन। यो नेपालको कहाँको सिस्टम हो क्या, यत्रो ग्लोबलाइजेसन भएको वर्ल्डमा होइन, विश्वसीकरण भएको देशमा जहाँ अब एउटा एउटा दसैँ एउटा कुनै ओकेजन आउँदा यस्तो सिस्टम प्रब्लम सर्भरमा प्रब्लम आउँछ भने त अनि अरू के कुरा गरौँ के। म यहाँको 2 घन्टा भयो होइन, मेरो साथीहरू बसिरहेको छ, 2 घन्टा भइसक्यो, 2 घन्टा भयो लाइनै सरेको छैन रे, त्यहीँ कतै छ। अब त्यो अगाडि गर्दा अब अगाडि गयो भने सिस्टमेटिक तरिकाले भनेको छ, घुसपेट देखिरहेको छ होइन, तर अब खै के भनौँ यही हो। गङ्गाबो स्थित नयाँ बस पार्कमा धेरै गाडी गुड्ने ठाउँमा अग्रिम टिकट बुकिङ छुट्टै काउन्टर स्थापना गरिएको छ भने थोरै गाडी जाने ठाउँमा अहिलेकै काउन्टरबाट व्यवस्थापन गरिएको छ। अनलाइनबाट पनि टिकट लिन मिल्ने व्यवसायीहरूले बताएका छन्। तर सबै ठाउँ र सबै बस कम्पनीको अनलाइनबाट बुकिङ गर्न मिल्दैन। टिकट लिँदा भाडा दर र टिकट वितरकको बारेमा राम्रोसँग जानकारी लिन र आधिकारिक व्यक्ति र काउन्टरबाट मात्रै टिकट लिन यातायात व्यवस्था विभागले पटक पटक जानकारी गराउँदै आएको छ। पहिलो दिन शनिबार बस पार्कबाट करिब 7,000 यात्रुले टिकट बुकिङ गरेका छन् भने दोस्रो दिन आइतबार पनि सोही दरमा टिकट बुकिङ भएको छ। त्यसमा पनि प्युठान, धनगढी, महेन्द्रनगर, बाँके र बाजुराका यात्रुले बढी टिकट बुकिङ गरेको नयाँ बस पार्क सञ्चालन गर्दै आएको लोत्से बहुउद्देशीय प्रालीले जनाएको छ। अब सर्वप्रथम त हाम्रो अफलाइन टिकट भइरहेको थियो, कम्प्युटराइज टिकट भइरहेको थियो हजुरको 24 काउन्टरबाट प्रत्यक्ष यात्रुहरूलाई टिकट बाटो भइरहेको थियो, र दसैँमा अग्रिम भएको हुनाले अग्रिममा चाहिँ अफलाइन टिकट दिन नमिलेको हुनाले भनौँ न त्यसलाई व्यवस्थित गर्न र जनताले यात्रुले छिटोभन्दा छिटो टिकट पाओस् भनेर हामीले चाहिँ हाते टिकट एउटा भनौँ न त्यसमा अब गाडी नम्बरहरू हुँदैन, अहिले तत्कालीन गाडी नम्बरहरू हुँदैन, र त्यसमा 14 काउन्टर एक्सटेन्सन गरेर जहाँ चाप बढी हुन्छ त्यसलाई डिभाइड गरेर यात्रुलाई नबनाएर म जस्तो बुटोल भैरुवा एक ठाउँ अनि महेन्द्रनगर सुर्खेत एक ठाउँ, धनगढी एक ठाउँ, त्यसपछि दाङ एक ठाउँ, रोल्पा प्युठान एक ठाउँ भनेर यसरी हामीले पूर्व एक ठाउँ भनेर हामी यसो सर्भिस गरेर पार्ट पार्ट छुट्याएर उहाँहरूलाई जिम्मेवारी दिएको छौँ। हामीले राख्दा राख्दा हामीले किन सफल भइरहेको छैन भन्ने कारण के भन्दाखेरि एक नम्बर यात्रु स्वयं टिकट काट्न आउने मान्छेले ऊ आफू कति जाने हो, एक नम्बर आफू कति कति जाने हो र त्यहाँ पुग्ने गन्तव्यको भाडा एसी डिलक्स नरोको भाडा पहिले बुझेर आउनु पऱ्यो, त्यो भयो भने छिटो हुन्छ। अब यहाँ नर्मलको भाडा लिस्ट पठाउनु सरकारले त्यसमा 20% डिलक्स अर्को 20% एसी भनेर पठाइदिएको हुन्छ, मान्छे कन्फ्युजन हुन्छ नि त, त्यो सबैले जोड्न जान्दैन नि त। सरकारले पनि नर्मल भाडा यो, डिलक्स भाडा यो, एसी भाडा यो हो भनेर लेखिदिएको भए यात्रु पनि सजिलो हुन्छ। सबभन्दा अगाडि पहिला यात्रुले आफू जाने गन्तव्य थाहा हुनु पऱ्यो र मिति थाहा पाउनु पऱ्यो। त्यसपछि के हुन्छ, किन ढिलो हुँदो रहेछ हामीले पनि हेऱ्यौँ। पहिला सुरुमा यात्रु जानुहुन्छ जस्तो ए र बी हुन्छ, 40 सिट छ भने 20 सिट सुन्धाराबाट कट हुन्छ र 20 बस पार्कबाट हुन्छ होइन। मान्छे अगाडि आउनुहुन्छ, जो आउनुहुन्छ उसले काट जान्छन्, लास्ट सिट पर्छ मान्छेले 13 जाने भन्छन्, फेरि 12 हेरिदिनु सिट सही छैन भन्छन्, 11 भन्छन्, एउटै मान्छेले 4-5 सिट लैजान्छ नि त। त्यो भएपछि लास्ट सिट भएपछि कोही मान्छे छन् कि आफ्नो, फेरि लाइनबाट निस्किनुहुन्छ, एकछिन होल्ड गर्नुहुन्छ, चित्त त बुझाइदिनु पऱ्यो नि त उहाँहरूको पनि, यात्रुको त बिचरा जति कति जहाँ गयो भने पनि अब जति कति जान्छ त्यति कति पाउँछु भन्ने छैन नि त। जस्तो अब अहिले सिट हेर्दै पाउँछ नपाउने लास्ट सिट पनि मान्नु पऱ्यो नि त, जसरी आफ्नो गन्तव्य छ। कोही पनि यात्रु हाम्रो चाहना के भन्दाखेरि 1 घन्टा लगायो भने यात्रु चाहिँ यहाँ बिचल्ली नपरोस्, कोही पनि सिट पाएर सुचित यात्रालाई र यहाँबाट घर जान पाओस्, दसैँमा न घर टाइममा जाओस् भन्ने हाम्रो सबभन्दा ठुलो यहाँको प्रतिबद्धता हो हाम्रो, त्यो प्रतिबद्ध हामी पुरा गर्न तयार छौँ। बस पार्क होला, सामान्यत यो बस पार्क होला जहाँबाट हामीले कम्प्युटरबाट ई टिचिङ गरेर अनलाइनको लागि हामीले प्रोजेक्ट प्रपोजल बनाइसकेर बनाइ चालु अवस्था पनि छ। यो सतहत्तर जिल्लामा काहीँ छैन होला, काठमाडौँ मात्र छ, किनभने राज्यले पनि गर्नुपर्छ अनलाइन भनेर लकडाउनको समयमा हामीले अनलाइन सबै तयार बनायौँ। हामीले पनि प्रोजेक्टको लागि हामीले ह्युज एमाउन्ट खर्च गरेर प्रोजेक्ट बनाएको छौँ, यो भनेको बसको लागि मात्र। अब बस त लोसेको छैन, या त व्यवसायको हो नि त, उहाँहरूले के गर्नु पऱ्यो, उहाँहरूले हामीले उहाँलाई कन्भिन्स गर्न खोजिरहेको छौँ, तपाईँहरूको सबैको बस नम्बर दिनुहोस्, हामी इन्ट्री गरिदिन्छौँ होइन, त्यसपछि यो गाडी कहाँ जान्छ हामीले अनलाइन बनाइन्छौँ, पारदर्शी पनि हुन्छ, भाडा पनि ठकिँदैन, यसको मोनिटर पर्दैछ, यातायात विभाग र ट्राफिकले राख्नुहुन्छ। अनि भन्दाखेरि पनि उहाँहरूको कस्तो छ, जहिलेसम्म यो मोनोपोली छ नि त, अहिले एउटा गाडी आज धनगढी चलाएको छ, भोलि महेन्द्रनगर चलिदिन्छ, पर्मिट दिने त हो नि सरकारले, तर
त्यो गाडी छ महिनासम्म दिने पर्मिट एक ठाउँ कुदेको छैन त्यो हेर्ने निकाय भएन कि हाम्रो तर्फबाट प्रत्यक्ष पहल हुन्छ किनभने रिटर्न बोल्ने हो नि त मौखिक रूपमा त के भन्छन् भन्छन् हामी त्यो जान्दैनौँ मौखिक रिटर्न रूपमा आएको छ भने प्रहरी प्रशासनले पनि यातायात व्यवस्थापनले पनि सुराकी आफ्नो राखेर सिभिल पुलिस छाडेर सबै हेरिरहेछ नि त त्यो हजुरको यति कुनै पनि यात्रुले ठगियो गन्तव्यभन्दा बढी भाडा तिर्नु पऱ्यो भने त्यसले सिजे अफिसमा नजिकै प्रहरी राखेको छ हामीले त्यहाँ त्यत्रो प्रहरी देख्नु भएको छ प्रहरी छ सामुदायिक छ यातायात छ लोसे कर्मचारी छ हरेक मान्छेसँग उसले आफूले ठगेको महसुस छ भने उसले जान्ने अवसरमा हुनु नठगेको पनि हुनसक्छ तर ऊ म ठगेको हो कि होइन क्लियर हुनलाई सम्बन्धित निकायबाट उहाँलाई त्यसको भनौँ न इन्फर्मेसन सबै आउँछ उपत्यकाबाट बाहिरिने र उपत्यकामा भित्रिने यात्रुवाहक सवारी साधनको यातायात व्यवस्था विभाग ट्राफिक प्रहरी उपभोक्ता मञ्च व्यवसायी र मजदुरहरूसँग सहकार्य गरी प्रभावकारी अनुगमन गर्ने निर्णय यसअघि नै भइसकेको छ कोभिड 19 को महामारीलाई मध्यनजर गरी मास्कको प्रयोग गर्न नपाउने साथै अन्य स्वास्थ्य मापदण्ड पालना गरी सवारी सञ्चालन गर्ने र यात्रुलाई खाना खाजा खुवाउने स्थानमा भिडभाड नहुने गरी व्यवस्था गर्ने लगायतका सहमति भएका छन् तर सहमति अनुसारको परिणाम आउँछ कि आउँदैन त्यो भने हेर्न बाँकी नै रहेको छ करेन्ट न्युजमा थप प्रसङ्ग बाँकी नै छन् एकैछिन विश्राम विश्रामपछि करेन्ट न्युजमा स्वागत छ प्रत्येक वर्ष दशैंका समयमा काठमाडौँबाट बाहिरिनेको संख्या धेरै हुने हुँदा यातायात व्यवस्थापनमा समस्या हुने क्रम एकातिर छ भने अर्कोतिर यस वर्ष बाढी पहिरोका कारण बिग्रे फत्किएका सडक मर्मत गर्न यातायात व्यवसायले सडक विभागलाई आग्रह गरे पनि मनसुन कायमै रहेकाले मर्मतको काम हुन नसकेको अवस्था रहेको छ जसले गर्दा उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुहरूले शास्ति खेप्न पर्ने प्रश्न नै देखिन्छ भने चाडपर्वको समयमा बढी यात्रु बाहिरिने मौका छोपेर बढी भाडा लिने प्रवृत्ति पनि एकातिर छ यात्रुहरूको सहायताका लागि ट्राफिक प्रहरीले 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको र मुख्य नाकाहरूको चेक जाँचमा थप कडाईको व्यवस्था गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टको भनाइरहेको छ हालसम्म चाहिँ त्यति सवारी साधनहरू नियमित जस्तै छ त्यस्तो अब धेरै खास यहाँले भन्न खोज्नुभयो काठमाडौँ उपत्यका बाहिरिने भित्रिने भन्न खोज्नुभयो होला चाडबाडको समयमा विशेष गरी यो दसैँ तिहारको समयमा काठमाडौँबाट बाहिर जाने यात्रु र सवारी साधनको चाप बढी हुन्छ तथापि यो वर्ष अहिलेसम्म चाहिँ त्यो सङ्ख्या चाहिँ यथावत नै छ र अब विशेष गरी यो घटस्थापनादेखि विशेष गरी अलि बढी मान्छे चाहिँ बढी मान्छे र सवारी साधन बाहिर जान्छन् र हाललाई त्यो सङ्ख्या चाहिँ यथावत नै छ यो चाडबाडको समयमा पक्कै पनि सवारी साधनहरूको मुभमेन्ट बढी हुन्छ यसपालि पनि अस्ति 1 गतेदेखि यातायात व्यवस्था विभागले सबै यो सार्वजनिक सवारी साधनहरूलाई क्यु फ्री गरिदिएको छ जो जुनसुकै सवारी साधन जहाँसुकै गएर यात्रुलाई ओसार पसार गर्न सक्छ र यो अवस्थामा मान्छेहरूले ओभरदोहोर पनि बढी गर्ने भएको हुनाले सवारी साधनको फ्लो चाहिँ पक्कै पनि बढ्छ र सडक सुरक्षा पनि त्यस अवस्थामा चुनौतीको रूपमा देखा पर्छ पक्कै पनि दुर्घटनाहरू पनि चाडबाडको बेलामा बढिरहेको पछिल्लो तथ्याङ्कले देखिन्छ र यसलाई सडकलाई सुरक्षित बनाउन र दुर्घटना नहोस् भन्नको लागि ट्राफिक प्रहरीले विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयहरूले उपत्यकाभन्दा बाहिरिने जुन सवारी साधन छन् विशेष गरी लामो दुरीका सवारी साधनहरूलाई विशेष चेक जाँचको व्यवस्था गरेको छ काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरूमा विभिन्न 6 स्थानहरूमा विशेष चेकिङको व्यवस्था गरिएको छ जसमा चाहिँ सवारी साधनले क्षमताभन्दा बढी यात्रुहरू राख्ने क्षमताभन्दा बढी ओभरलोड माल सामान राख्ने यसको अतिरिक्त
चालक सवारी साधनको चालकको अवस्था के छ, मादक पदार्थ सेवन गरेको छ कि अथवा उसलाई अन्य कुनै समस्या छ कि, त्यो कुराहरू लगायत चेक जाँच गरेर र सवारी साधनको अवस्था समेत चेक गर्नको लागि नाकाहरू चेकिङको व्यवस्था गरेको छ। त्यसै गरी काठमाडौँ उपत्यकाभित्र गुड्ने सवारी साधनलाईहरूलाई पनि विभिन्न स्थानमा यो उपत्यकाका विभिन्न 35 स्थानहरूमा नियमित चेक जाँचको व्यवस्था गरिएको छ, जसमा मापसे चेकिङ लगायत अन्य चेकिङहरू गरिनेछ। र यसका अतिरिक्त यो सुरक्षा सचेतना सम्बन्धी यो जिङ्गलहरू विभिन्न लामो दूरीका या सवारी साधनमा सुरक्षा सचेतना सम्बन्धी जिङ्गल बजाएर यात्रुलाई सचेत गराउने समेत हाम्रो योजना रहेको छ। र बाहिर जाने लामो दूरीका यात्रुहरूको चाप बढ्ने हुँदा त्यस्ता यात्रुहरूलाई सहयोग गर्नको लागि उपत्यकाका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना हुन गइरहेको छ, जुन आजदेखि सुरुवात भएको छ। आज विभिन्न 3 स्थानमा चाहिँ स्थापना हुँदैछ, जसमा ट्राफिक प्रहरी, यातायात व्यवसायीको प्रतिनिधि लगायतका व्यक्तिहरू बसेर यात्रुहरूलाई परेका समस्याहरू समाधान गर्नेछन्। चेकिङको कुरा त भयो नै, यसका अतिरिक्त ट्राफिक प्रहरी कार्यालयबाट सादा पोसाकका ट्राफिक प्रहरी कर्मचारीहरू परिचालित भएका छन् र उनीहरूले भाडा दरको अनुगमन गर्ने, त्यस्तै यो यात्रुहरूको गुनासो 103 नम्बरमा र यात्रु सहायता कक्षमा भाडा बढी लिएको गुनासो आएमा बढी भाडामा सम्बन्धित सवारी साधनलाई कारवाही गर्ने, र यसका अतिरिक्त यो यात्रुहरूलाई पर्न आएको समस्याहरू समाधान गर्नको लागि सादा पोसाकका प्रहरी कर्मचारीहरूले पनि सहयोग गर्नेछन्। फुलपातीको अघिल्लो दिनदेखि टिकाको भोलिपल्टसम्म राजमार्गमा मालवाहक गाडी चलाउन पाइने छैन। यातायात सुव्यवस्था तथा सडक सुरक्षाका लागि भन्दै फुलपातीको अघिल्लो दिनदेखि एकादशीसम्म मालवाहक गाडी सञ्चालनमा रोक लगाउने निर्णय गर्नुका साथै टिकट लिँदा परिचय पत्र लगाएका कर्मचारीबाट मात्रै लिन यातायात व्यवस्था विभागले आग्रह गरेको छ। यस पटकको दशैंमा उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुले शास्ति खेप्न नपरोस्। हवस् त, आजको करेन्ट न्युज यति नै। म अर्जुन नेपाल बिदा चाहन्छु। नमस्कार।